यो संवादको लागि चाहिँ आदरणीय धुर्मुस माग्ने उहाँहरूलाई म सम्झन चाहन्छु। त्यसमा पुन्टे दमाईको नामले त्यो एकदमै भगवान रूपी दर्शकको माया आशीर्वाद पाएको थिएँ। नाटकबाट सुरु गरे हुँ मेरो कला यात्रा। मेरो फ्यामिलीमा त मैले बुझेसम्म कोही हुनुहुन्न। मेरो फ्यामिलीबाट चाहिँ कोही पनि हुनुहुन्न, म नै हुँ। गरिबी, पीडा, अन्याय, मान्छेले शोषण गर्ने विद्रोही टाइपको देखाउनुपर्छ यो समाजलाई। उहाँले त मलाई झन् यति प्रशंसा गरिदिनु भयो, यति प्रशंसा गरिदिनु भयो। उहाँको त राइट ह्यान्ड भएर काम गरे मैले। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज हाउस नेपाल र यो कार्यक्रम सेलिब्रिटीसँग। सधैँ चाहिँ आज पनि हामी नयाँ कलाकारको साथमा उपस्थित भइसकेका छौँ। आज भने मसँग तपाईँहरूले एकदमै मन पराउनु भएको धेरै समय अगाडिदेखि नै हास्य व्यङ्ग्य टेलिसिरियलहरूमा पनि उहाँले अभिनय गरिरहनु भएको छ। साथै थुप्रै चलचित्रमा पनि उहाँको पोजिटिभ क्यारेक्टरमा हामीले उहाँलाई देख्न सक्छौँ। विशेष गरी उहाँलाई मेरी बासेले गोक्ते काजी भन्ने ट्याग पनि दिएको छ। निकै नै चर्चित हुनुभयो उहाँ यो ट्याग मार्फत पनि। आज हामीसँग उहाँले आफ्नो व्यस्त समय छुट्याएर आउनु भएको छ। उहाँको दैनिक जीवन, उहाँको त्यो स्टार्टिङ फ्रेजदेखि आजसम्मको अनुभव, साथै यो क्षेत्रको कार्य अनुभवको बारेमा पनि हामी बुझ्नेछौँ भन्दै उहाँलाई नै स्वागत गर्नतर्फ लाग्छु म। स्वागत छ बुवाजुलाई। धन्यवाद, नमस्कार। यस्तो हालत छ, यी मास्क लिएर हिँड्नु पर्या छ। हजुरहरू पनि यस्तै मास्क अनिवार्य प्रयोग गरेर सधैँ हामीलाई आशीर्वाद दिइरहनुहोस्। अहिलेको समय अलि डरलाग्दो छ, यसलाई चाहिँ हजुरहरूले अलिकति सावधानी अपनाउनु पर्ने छ, लापरवाही नगरिदिउँ। किनभने आफन्तहरू पनि धेरै मिस गरिसक्यौँ, हामीले साथीभाइ मिस गरिसक्यौँ। अहिले त झन् हाम्रो कलाकारहरू नै परिसक्नु भएको छ। यो एकदमै कडा छ, यो परिसकेपछि थाहा हुन्छ। लापरवाही नगरिदिउँ। यो कोरोनासँग जोगिने उपाय भनेकै सावधानी रहेछ। मास्क अनिवार्य प्रयोग गरौँ, बेला बेलामा साबुन पानीले हात धुउँ। अब त्यो साबुन पानी उपलब्ध हुँदैन भने सानो सेनिटाइजर खल्तीमा हालेर कसैलाई छोइयो अथवा केही चिज नयाँ छोइयो भने त्यसलाई साबुन सेनिटाइजर प्रयोग गरिदिउँ। प्लिज लापरवाही कसैले पनि नगरिदिउँ भन्दै यहाँहरूको सो आशीर्वाद मिलिरहोस्। कलाकार रामचन्द्र अधिकारीको कोटि कोटि प्रणाम छ हजुरहरूलाई। बुवा, पक्कै पनि हजुरले आफ्नो व्यस्त समय, साथै समय पनि यस्तै छ होइन, कोरोनाको प्रभाव सबै तपाईँले भने जस्तै हातमा मास्क लिएर हिँड्नुपर्ने समय छ। कसरी चाहिँ समायोजन गरिरहनु भएको छ? तपाईँ त व्यस्त हुनुहुन्छ होइन, टेलिसिरियलहरू पनि आइरहेका छन्, फिल्महरूमा पनि तपाईँले आफ्नो अभिनय राखिरहनु भएको छ। घर परिवार, यो तपाईँले चलचित्र अथवा टेलिसिरियलमा दिने समय कसरी मिलाइरहनु भएको छ? होइन, यो कलाकारितामा मैले पाएको भनेको हजुरहरूको माया र आशीर्वाद हो। म त्यो छोड्नै सक्दिनँ। मेरो परिवार, मेरो नाति नातिनी, बाबु विदेशमा छन्, अमेरिकामा छन्, कान्छो बाबु बुहारीहरू, माइलो बाबु बुहारी अस्ट्रेलियामा छन्, छोरी ज्वाइँ अस्ट्रेलियामा छन्। उहाँहरूले शुद्ध के गरे बुवा, यस्तो नगरिदिनु न प्लिज भन्दै पनि म निरन्तर यो मेरी बासै, अहिले चलिरहेको मेरी बासै र आशा खड्का, प्रिय नायिका आशा खड्काले आफैले बनाएको कान्छी सिरियल गरिरहेको छु। अनि अब रिसानी माफ भन्ने एउटा सिरियल थियो, त्यो पनि सुरु गर्नुभयो, अहिले हालसालै सुरु गर्नुभएको छ। सुरुवाती छेडसम्म हजुरहरूको माया आशीर्वाद लिएर 125 भागसम्म कन्टिन्यू गऱ्यौँ। त्यसपछि त्यहाँ अलिकति समस्याहरू आए, त्यो कारणले रोकिनु पुगेको थियो। अहिले फेरि पुनः सुरु भएर पहिलो भाग अनियर भइसकेको छ। अब त्यसमा पनि जोगिएर, तर एकदमै आफ्नो सर्कलको मान्छे नै अब के थाहा र ममा नि कोरोना हुनसक्छ। अब त्यो नजानिदिनु हिसाबले पनि भइरहेको हुँदो रहेछ। निको पनि भइसक्यो होला, तर सुई त लाग्यो, दुईटै सुई लाग्यो। अहिले औषधिको उपचार भनेको सुई हो। सरकारले उपलब्ध गराउन कोसिस गरिरहेछ सबैलाई, धमाधम लाई पनि राखेका छन्।
पाएसम्म सबैले सुई लगाइदिउँ र हामी जोगिएर जहाँ सुटिङ गर्न जान्छौँ त्यहाँ त हाम्रो मन्दिर हो, त्यहाँ वरपरका दर्शकहरू बाआमाहरू हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूलाई जोगाएर उहाँहरूको नजिक नगइकन हामी आफूमा पनि सावधानी अपनाएर कोसिस गरिरहेछौँ, निरन्तर चलिरहेछ। र अहिले यो ठाउँमा आउन पाउने अवसर चाहिँ एउटा पहिला पनि उसित काम गरेको थिएँ मैले, राजु लामा नायक पनि हुनु नि, उनीसित पहिला पनि काम गरेँ। अहिले चाहिँ चोर पुलिसको डबिङको लागि यहाँ आउने अवसर मिलेको थियो र यहाँसित फेरि यो संवाद गर्ने मौका पनि मिल्यो। परमेश्वरले जुराइदिनु भयो, थ्याङ्क यू भेरी मच, भगवान्लाई पनि। तपाईँको अघि भर्खर भन्नुभयो एउटा मेरी भाषामा एउटा डायलग पनि निकै नै चर्चित छ नि, एउटा छोरो अमेरिका एउटा छोरो युके भन्नुहुन्थ्यो। वास्तवमै तपाईँले अहिले भनिरहँदा वास्तविकता पनि त्यही रहेछ नि, होइन? होइन, यो कस्तो भइदियो भने यो संवादको लागि चाहिँ आदरणीय धुर्मुस माग्ने उहाँहरूलाई म सम्झन चाहन्छु। मेरी भाषाको सुटिङमा दारी मेरा मित्र सुरवीर पण्डितजी उहाँले खबर गरेर त्यहाँ सहभागी भएँ म। धुर्मुस माग्नेले मलाई अवसर दिनुभयो र पहिलो हप्तामा चाहिँ मेरो जडियाको क्यारेक्टरमा मलाई इन्ट्री गराउनु भएको थियो। माग्नेसँगै त्यो क्यारेक्टर अगाडि बढाएको थियो। दुई हप्ता त्यो क्यारेक्टर भयो। अनि तेस्रो 2 हप्ता क्यारेक्टर भयो। 2 हप्ताको अन्तिम दिन चाहिँ मैले सुटिङकै दौरानमा धुर्मुस बाबु मलाई भोलि अलिकति चाँडै छोडिदिनु मिल्ला भनेर सोधेँ। किन र बा भन्नुभयो। अनि मेरो कान्छो बाबु त्यहाँ टोफेल पढ्नलाई पुतली सडकमा लगिदिनु पर्ने छ, बेलुका 4 बजे बोलाउनु भएको छ सरले भनेर भने। अनि सल्लाह हुन्छ बा तपाईँलाई हामी 2:30 बजे छोडिदिन्छौँ भन्नुभयो। र सुटिङ भोलिपल्ट अर्को हप्ताको सुटिङ गरेर म फर्केपछि अर्को हप्ता जाँदाखेरि चाहिँ बिचमा फोन आयो, बा तपाईँसित दौरा सुरुवाल कोट छ कि छैन भन्नुभयो। अनि कोट चाहिँ थियो, दौरा सुरुवाल थिएन। कोट त छ, दौरा सुरुवालको चाहिँ अलिकति समस्या होला जस्तो छ भने अब तपाईँले त्यहाँ व्यवस्था गर्नुभयो भने गर्नुभयो, नत्र हामी पनि गरिदिउँला भन्नुभयो। र मैले दौरा सुरुवाल खोजेँ, दौरा सुरुवाल कोट लिएर गएँ। अनि छालाको जुत्ता सधैँ थियो। अर्को हप्ता सुटिङमा जाँदाखेरि ल बा तपाईँको चाहिँ अब काजी क्यारेक्टरमा चाहिँ तपाईँले बोल्ने थियो चाहिँ एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 40 रोपनी खेत र 20 रोपनी बारी छ मेरो। यसरी भन्नुहोस् बा भनेर भन्नुभएको थियो। त्यही अहिलेसम्म यही नै भन्दै आइरहेको छु। दर्शकहरूले माया गरेर काजी बा भन्नुहुन्छ। यसरी नै अगाडि बढिरहेको छ। निकै नै लामो समय पनि भयो तपाईँको त यो क्षेत्रमा, होइन? हामी नै बच्चा हुँदादेखि तपाईँको टेलिसिरियल हेरिरहेका थियौँ, होइन? यो समयको अन्तरालमा, होइन, तपाईँले सुरुमा चलचित्रहरूमा भिलेनको भनौँ न असिस्टेन्टमा एज अ पोजिटिभ क्यारेक्टरमै खेल्नुहुन्थ्यो। त्यो असिस्टेन्ट क्यारेक्टर खेल्दादेखिको अहिले यो गोक्ते काजी भनौँ न एउटा तपाईँको राम्रो क्यारेक्टर बिल्ड भयो नि त। योसम्म आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर र अहिलेको गोक्ते काजी क्यारेक्टर खेल्दासम्मको अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न। होइन, अब त्यो एउटा फिल्ममा जुन क्यारेक्टर चाहिन्छ, डाइरेक्टरले मलाई त्यो आवश्यक क्यारेक्टर छानेर कहिले अब घरमा काम गर्ने काका, कहिले अब
भिलेन क्यारेक्टरको चम्चा, कहिले एकदमै दुखी बाउको क्यारेक्टर, विभिन्न अब त्यो पात्र त्यहाँ आवश्यक अनुसार मेरो शरीरले त्यसमा म्याच गरे अनुसारको उहाँहरूले अभिनय मलाई गराउनु भयो। मैले उहाँहरूको आशीर्वादले गर्दै गएँ। त्यही अब राम्रो गर्छ भनेर नै कन्टिन्यू दिँदै जानुभयो, गर्दै गएँ। र त्यसमा मैले न्याय गरेँ होला जस्तो लाग्छ। अब यो अहिले गोख्ते काजीको कुरा, यो अमेरिका, अस्ट्रेलिया, युके को कुरा कसरी भयो, रियल हो र भनेर सोध्नुभयो। त्यो त्यति बेला टोफेल पढ्यो बाबुले, टोफेल पढेर भिसा लाग्यो, बाबु अमेरिका गएर पढ्यो। पछि माइलो बाबु बुहारीले अस्ट्रेलिया ट्राई गरे, भिसा लाग्यो, उहीँ गएर पढे, मास्टर गरे, अहिले उतै रमाइरहेको छन्। युके चाहिँ मिलेको छैन, युके चाहिँ मिलेको छैन। युके अब जेठो छोराको नाति अब ग्रेजुएसन गर्दैछन्, सायद त्यो पनि मिल्ने हो कि उनको इच्छा चाहिँ युकेतिर हुने हो कि प्रभुको कृपा त्यसरी हुन्छ कि जस्तो लाग्छ। युके चाहिँ मिलेको छैन। पक्कै पनि मिलोस् होइन, दुईवटा क्यारेक्टर तपाईँको मिलिसकेको रहेछ। त्यही र अहिलेको उसमा अब त्यति बेला यो विभिन्न नामबाट चर्चित भइयो। चिनु चलचित्रमा शम्भुको नाम थियो। यो चलचित्रको नामभन्दा पहिला सिरियलमा 44 सालको अन्त्य 45 साल लाग्ने बेलामा टाढाको बस्ती भन्ने सिरियल थियो। त्यसमा पुन्टे दमाईको नामले त्यो एकदमै यसरी नै भगवान रूपी दर्शकको माया आशीर्वाद पाएको थिएँ। पुन्टे दमाईको क्यारेक्टर त्यति बेला, त्यो 45 सालको कुरा थियो। जब यहाँ 64 सालमा धर्मुस माग्नेसँग गाँसिन पाएँ, अहिले आएर त्यो बेलादेखि अहिलेसम्म निरन्तर 717 भागको हिजो सुटिङ गरियो। मेरी बात चाहिँ कन्टिन्यू भइरहेछ। त्यहाँ विभिन्न बाधाहरू आए, चलि नै रहेछ। सिरियल पनि अगाडि बढी नै रहेछ। त्यहाँ अलिकति मनमुटावहरू के भएको छन् धुर्मुस माग्नेहरूको। बिस्तारो त्यो पनि हट्दै जाला, उहाँहरू पनि आउनु होला। यही मेरी बासैबाटै आज माग्ने धुर्मुस सुन्तली हुनुभएको छ र निरन्तर जारी छ। यही नै हो। अब अनुभव सुखद एकदमै राम्रै गरिएछ भन्ने महसुस हुन्छ। लगभग एक्ज्याक्टली भन्नुपर्दा कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको? मैले नाटकबाट सुरु गरे हो मेरो कला यात्रा। बौद्ध युवा क्लब र जोरपाटी युवा क्लबबाट एउटा स्वर्गीय भैरव अर्यालले लेख्नु भएको सच्चा प्रेम भन्ने नाटक, उपन्यासबाट त्यो नाटक बनाउनु भएको रहेछ त्यहाँ त्यो क्लबबाट। अनि म अफिस आउने जाने त्यही बाटो जोरपाटीबाट गोठाटार जानुपर्ने। अनि त्यहाँको साथीहरूले ल नाटक हुँदैछ, तिमीलाई पनि रोल भनेको छ गुरुले भन्नुभयो। परीक्षित ढुङ्गाना, स्वर्गवासी गुरु परीक्षित ढुङ्गानाले त्यो नाटकको निर्देशन गर्नुभएको थियो। अनि भेट भयो। भेट भएपछि ल अब मेरो त्यति बेला दारी चाहिँ अलिक चाँडै नै आएको थियो, कालो कालो दारी। ल तिमीलाई काकाको रोल हुन्छ, हिरोइनको काका भन्नुभयो। कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला? म 36 सालमा 23 वर्षको, 36 सालमा गरे हो यो नाटक। अनि त्यो नाटक सफल भयो। त्यो नाटक सफल भयो। उहाँ श्री समूह भन्ने संस्थामा हुनुहुन्न रहेछ आबद्ध। अनि पछि त्यो नाटक सफल भइसकेपछि पछि भेट भयो। भेट भएपछि ल श्री समूहमा नाटक हुँदैछ अँध्यारो उज्यालो, त्यसमा नि रोल बनाएको छु, गर्नुपर्छ भन्नुभयो। हस् भनेर गएँ। त्यहाँ कृष्ण मल्ल सर हुनुहुन्थ्यो, चन्द्रमाला शर्मा, रवि खड्का,
केदार कार्की, लय सङ्ग्रौला, मुकुन्द श्रेष्ठ, धेरै कलाकार हुनुहुन्थ्यो। शङ्करदेव क्याम्पसको त्यो एउटा हलमा रिहर्सल भइरहेछ। अनि हरिप्रसाद रिमाल बुवाले त्यहाँ निर्देशन गरिरहनु भएको रहेछ। अनि त्यहाँ पुगेँ। त्यहाँ गएपछि ल एउटा क्यारेक्टर छ, यो बोल्नु त भनेर मल्ल सरले भन्नुभयो, कृष्ण मल्ल सरले बोली ल ठिक छ हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो नाटकमा स्टेज बनाउने, सघाउने, हेल्पर, अनि माइकिङ, त्यो सभागृहमा सो भयो। 31 सो चल्यो। त्यसपछि अर्को नाटक हुँदै चलचित्र वासुदेवबाट सुरु गरियो 39 सालमा। चलचित्र चाहिँ वासुदेवबाट सुरु भयो। अनि नाटकहरू अब त्यसपछि ब्रेक लाग्यो, किनभने त्यो टिम नै श्री समूहको टिमले नै निरसाजी डाइरेक्टर, हाम्रो एकदमै आदरणीय निर्माता विनोद चौधरीज्यू, त्यो वासुदेवको, अनि त्यो टिम अब हिरो कृष्ण मल्ल हुनुहुन्थ्यो, हिरोइन शर्मिला मल्ल, अरू क्यारेक्टर रवि खड्काजी, श्याम राई, हामी सबै सम्पूर्ण मुकुन्द श्रेष्ठज्यूहरू, श्री समूहमा भएका सम्पूर्ण सदस्यहरू त्यसमा इन्भल्भ भएर विभिन्न कामले त्यो चलचित्र गर्ने अवसर मिल्यो। हरिहर शर्मा ज्यूसित सिन थियो मेरो। चलचित्र त्यसरी गरियो। त्यो अलिकति टाइम पनि लाग्यो त्यो चलचित्र गर्नलाई। क्यामेरा बिग्रियो बिचमा, क्यामेरा बम्बईबाट ल्याएको, बम्बई नै लानुपर्ने बनाउन भनेर त्यो अलिकति हाम्रो यो कला क्षेत्रलाई अलिकति घाटा लाग्यो। किनभने विनोद चौधरीज्यू लगानी गर्न यो चलचित्रमा आउनु भनेको चलचित्रको लागि एउटा अवसर पनि थियो र त्यहाँ विभिन्न हिसाबले टाइमिङ अलिकति बढी लागेको हुनाले उहाँलाई अलिकति ब्याक हुनु पर्यो। चलचित्रले एकदमै बौद्धिक वर्गबाट धेरै नै प्रशंसा पाए वासुदेव चलचित्रले, तर कमर्सियल्ली अलिकति त्यो बेलाको सिचुएसनमा कमर्सियल्ली सफल हुन सकेन। उहाँ ब्याक हुनुभयो विनोद चौधरीज्यू। अनि चलचित्र त्यो भयो। टेलिफिल्मको कुरा चाहिँ 2041 साल पुस 27 गते अनियर भएको टेलिफिल्म भनौँ, एउटा ड्रामा उसको चाहिँ सुरुवाती दिनमै मैले एउटा अवसर पाएँ। त्यो पनि कृष्ण मल्लजीले नै डाइरेक्सन गर्नुभएको थियो। पृथ्वीनारायण शाह भनेर उहाँकै जयन्तीको दिनमा त्यो अनियर भयो। पहिलो टेलिफिल्म कमर्सियल्ली अनियर भएको चाहिँ बाहिर हामीले हेर्न पाएको दिनदेखि नै त्यो अवसर पाएँ। त्यसपछि चलचित्रहरू अब कोसेली, मायापृथ्वी, अधिकार, चेलीबेटी हुँदै आजसम्म आउने अवसर मिलिरहेछ। पक्कै पनि यो चलचित्र क्षेत्रलाई अलिकति नराम्रो दृष्टिकोणले पनि हेरिन्छ अझै पनि, होइन? कलाकारलाई भनौँ न सोचे जति सफलता पनि छिटै मिल्दैन, त्यति सपोर्ट गर्ने व्यक्तिहरू पनि हुनुहुन्न, होइन? पर्दामा देख्दाखेरि सबैलाई लाग्छ कलाकार बनाऊ भन्ने, होइन? तर सोचे जति सजिलो छैन भनिन्छ। तपाईँ स्टार्टिङ फेजमा जब यो क्षेत्रमा लाग्नुभयो, होइन, लाग्दै गर्दाखेरि चाहिँ तपाईँको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही हुनुहुन्थ्यो यही क्षेत्रमा सम्बन्धित, अथवा उहाँको प्रेरणाले लाग्नुभयो कि एउटा माध्यम हुन्छ नि, कसको थ्रुबाट चाहिँ तपाईँ यो क्षेत्रमा लाग्छु भन्ने प्रेरणा मिलेर जानुभयो? होइन, मेरो फ्यामिलीमा त मैले बुझेसम्म कोही हुनुहुन्न। हजुर। है, मेरो फ्यामिलीबाट चाहिँ कोही पनि हुनुहुन्न, म नै हुँ। यो अब एउटा परमेश्वरको कृपा है। म गाउँमै हो, एकदमै त्यो गाउँ पनि गोठाटार, काठमाडौँ जिल्लाको गोठाटार चाहिँ एयरपोर्ट यस्तो भइदियो है।
अनि एयरपोर्टको ठ्याक्कै पूर्व यता बागमती माता बग्नुहुन्छ, उता शालिनादी माता मनरा बग्छिन्। अब त्यो गोठाटार जानलाई दुवैतिर पुल छैन। त्यो खोला तरेर यतिसम्म खोला तरेर अफिस गरिन्थ्यो, सबैले निर्वाह त्यसरी नै गर्थे गोठाटार। अब त्यो किसान, मेरो फ्यामिली किसान, एउटा मामुली किसानको कोखबाट जन्म लिएको मैले। मेरो ब्याकग्राउन्ड सपोर्ट मेरो केही पनि होइन। इच्छा यहाँभित्र इच्छा शक्ति थियो कलाकार बन्नुपर्छ भन्ने, कलाकार बनेर देखाउनुपर्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो गरिबी, पीडा, यो अन्याय, मान्छेले शोषण गर्ने त्यो चाहिँ विद्रोही टाइपको देखाउनुपर्छ यो समाजलाई भनेर एउटा सोच आयो। अब यो चाहिँ गरेर देखाउनुपर्छ भन्ने इच्छा थियो भित्र। त्यसरी नाटकमा अवसर पाएँ। सबभन्दा प्रशंसा नै मैले पाएँ त्यो ग्रुपमा। जति पनि हामी कलाकार थियौँ, आहा भनेर। अब स्वर्गवासी प्रधान पञ्च हुनुहुन्थ्यो त्यति बेला, चक्रबहादुर ठकुरी। अहिले उहाँ दुर्घटनामा स्वर्गवास हुनुभएको छ, उहाँलाई नि सम्झन चाहन्छु। सबैले त्यहाँ क्लबका साथीहरूदेखि लिएर हेर्ने दर्शकहरू जतिले भेटेर भन्न पाउनुभयो, त्यहाँ त धेरै मास थियो ठुलो, एकदमै राम्रो भन्ने आशीर्वाद पाइयो। यही नै हो मेरो। अब इच्छा शक्ति भयो भने चाहिँ को थियो र मेरो? कोही पनि थिएन। मलाई सपोर्ट गर्ने पनि कोही थिएन। मैले जहाँ गएर म गाँसिन पाएँ। त्यसपछि यो ओपन स्टेजको नाटक थियो, सभागृहको नाटकमा मैले अभिनय गर्ने मौका पाएँ। त्यहाँ मैले अघि नै भनिहालेँ, त्यहाँ कृष्ण मल्लज्यू हुनुहुन्थ्यो, निर शाहज्यू हुनुहुन्थ्यो, कुमुद गौतम हुनुहुन्थ्यो, सन्तोष गौतम, केदार कार्की हुनुहुन्थ्यो, श्याम राई, रवि खड्का, मुकुन्द श्रेष्ठ, चन्द्रमाला शर्मा, सुनिलमाला शर्मा, मिला मल्ल हुनुहुन्थ्यो। उहाँहरूसित गाँसिनु पाएपछि उहाँहरूले पनि मलाई यति अब माया, यति संरक्षण, मेरो संरक्षण नै उहाँहरू, मेरो सपोर्ट नै उहाँहरू। त्यसपछि टेली चलचित्रमा काम गर्यो। सन्तोष पन्तजीसित पनि काम गर्ने अवसर मिल्यो, रमेश बुढाथोकीसित नि काम गर्ने अवसर मिल्यो, लाइसङ रोलासित नि काम गर्ने अवसर मिल्यो। टेली सिरियलमा विष्णु शर्माजीसित नि काम गरेँ, श्याम राईज्यूहरूसित, रवि खड्का है। त्यसपछि त झन् केदार कार्कीसँग मैले जब अभियान भन्ने संस्था हाम्रो बन्यो, पहिला चलचित्र कलाकार सङ्घको स्थापना काल, यो सङ्घ चाहिन्छ भनेर त्यहाँ पनि लाग्यो। त्यहाँ पनि भेटघाट भयो। वसुन्धरा भुषालदेखि लिएर शिवश्रेष्ठ, भनकेसी सबैसित गाँसिँदै गएपछि सबैले माया गर्नुहुन्थ्यो मलाई। त्यसपछि डाइरेक्टरमा तुलसी घिमिरेजीसँग भेट भयो, पछि शिवरेग्मीजीहरूसित भेट भयो। विभिन्न मैले जति पनि चलचित्रहरू गरेँ, मलाई सबैले माया नै गर्नुभयो। कलाकारले सुनिल थापाजी बम्बईबाट आएपछि चिनुमा उहाँसित भेट भयो। उहाँले त मलाई झन् यति प्रशंसा गरिदिनु भयो, यति प्रशंसा गरिदिनु भयो। उहाँको त राइट ह्यान्ड भएर काम गरेँ मैले चिनुमा है। निर्माताले माया गर्नुभयो, डाइरेक्टरदेखि लिएर सम्पूर्ण कलाकारले मेरो सपोर्ट नै उहाँहरू हो र यसरी अगाडि बढियो। तर अब त्यहाँ एउटा मिठो पीडाहरू पनि छ, त्यो पीडालाई अब किन भन्नु। मैले तपाईँलाई सोध्न खोजिरहेको थिएँ, तपाईँले यति धेरै साथ सपोर्ट पाएँ, हौसला पाएँ भनेर भनिरहनु भएको छ होइन। बाहिर राम्रो देखिने क्यारेक्टरभित्र पनि त्यो भित्री कथाहरू हुन्छन् कि जोसुकैमा पनि। तपाईँले यो क्षेत्रमा सङ्घर्ष गरिरहँदा तपाईँले पाउनुभएको साथ सपोर्ट त हामीले बुझ्यौँ। त्यो सँगसँगै स्टार्टिङमा होइन
फर्स्ट टाइममै सपोर्ट त गर्नुहुन्न पक्कै पनि होइन, तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो होला, धेरै ट्राई गर्नुभयो होला, कतिबाट तपाईँ अपहेलित होइन तैँले सक्दैनस् जस्ता कुराहरू पनि आयो होला नि स्टार्टिङमा? होइन, त्यो चाहिँ भगवानको कृपाले त्यो त्यो कुरा चाहिँ मैले भोग्नु परेन। वासुदेव चलचित्र मेरो पहिलो चलचित्र, मैले वान टेक ओके गरेँ, त्यो पनि निर राजा, हाम्रो निर राजाको एउटा उहाँको पर्सनालिटी बेग्लै, त्यो पुरानो कलाकार पनि उहाँले एक्सन भनेपछि अलिकति डगमगाउनै त्यो पर्सनालिटी उहाँको त्यो हो। र उहाँले एक्सन भनेर मैले वान टेक आदरणीय हरिहर शर्माज्यूसित चाहिँ मैले वान टेक ओके गरेँ। मलाई नाटकमा पनि मैले भनिहालेँ पहिलो नाटक। त्यसपछि त अनिखेरि अब यसरी दर्शकहरूको माया आशीर्वाद प्रभुको कृपाले मैले आजको दिनसम्म त्यस्तो चाहिँ सुन्नु परेको छैन। हिन्दी चलचित्रहरू पनि गरियो, हिन्दी सिरियल पनि गरियो, तिनीहरू पनि रामचन्द्रजी थ्याङ्क यू भन्ने त्यो मार्चमै भनिएको हो। त्यो टेक ओके भएपछि मार्चमै पोखराको विन्ध्यवासिनी मन्दिरमा लेक साइडमा त्यो भनिएको डाइरेक्टरको शब्द हो त्यो है। अनि सोनू निगमसित सिन थियो एउटा लभ इन नेपालमा, फुलबारी रिसोर्टमा भइरहेको थियो त्यो आउटडोर रेस्टुरेन्ट। उसमा फर्स्ट टेक मैले गरिदिँदाखेरि अधिकारी सर थ्याङ्क यू भनेर त्यसरी खुसी भएको छ है। त्यो मन इच्छादेखि भित्र केही गर्छु, भित्र इच्छा राखेर केही गर्छु भन्ने व्यक्ति चाहिँ जो कोही पनि सफल हुन्छ। पक्कै पनि एउटा राम्रो उदाहरण पनि हुनुहुँदो रहेछ तपाईँको कुरा सुन्दै गर्दाखेरि। पारिवारिक ब्याकग्राउन्डमा पनि कोही हुनुहुँदो रहेनछ यो क्षेत्रसँग सम्बन्धित, तपाईँ आफ्नो मात्र इच्छा शक्तिले होइन। अहिले जो कोही व्यक्तिमा पनि इच्छा शक्तिले मात्रै हुँदैन, साथ सपोर्ट चाहिन्छ होइन, ब्याकग्राउन्डहरू हेरिन्छ, तर तपाईँ आफ्नो इच्छा शक्तिले मात्रै पनि यति अगाडि आउनु भएछ होइन। तपाईँले भनिहाल्नुभयो सफलताका कथाहरू होइन, त्यति धेरै तपाईँले भनौँ न अपहेली त्यो स्टार्टिङ फेजमा पनि त्यो रहेनछ तपाईँको। पक्कै पनि प्रतिभा भएर नै हो होइन, त्यो त आफूबाट इच्छा सँगसँगै आफ्नो प्रतिभा पनि प्रस्तुत गर्न सक्नु पर्यो। पक्कै पनि यो प्रतिभा आजको दिनसम्म तपाईँको यो उमेरसम्म पनि देखिरहँदा दर्शक श्रोताहरूले माया नगरी बस्नै सक्नुहुन्न होइन। अझै पनि तपाईँको फ्यान फलोवर्स उत्तिकै हुनुहुन्छ। अलिकति पारिवारिक कुरा जोड्न चाहेँ मैले, यो उमेरसम्म आइसक्नुभयो होइन, तपाईँले कति 35-36 सालदेखिको कुरा गर्नुभयो। त्यो समयदेखि यो समयसम्म आउँदा तपाईँको परिवारमा छोराछोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन, अब त उमेर पनि अलिक म्याच्योर्ड हुनुभयो, बुढो हुनुभयो, छोराछोरीको कुरा बुवा नगर्नुहोस् आराम गर्ने बेला हो भनिसके। अब यो समय ठिक छैन, यो यस्तो यो कोरोनाको नहुन्जेल त बाबुहरूले पनि बुवाले राम्रो गर्नुभएको छ, गर्व गर्नुभएको छ। म अमेरिका नि पुगेर आएँ, अस्ट्रेलिया नि पुगेर आएँ। त्यो त्यहाँ बस्नुहुने आमा बुवाहरूले माया गरेको आशीर्वाद दिएको कुरा उनीहरूले प्रत्यक्ष त्यहाँ देखे पनि। अमेरिकामा त्यस्तै माया आशीर्वाद पाइयो, अस्ट्रेलियामा त्यस्तै पाइयो। यात्रा गर्दाखेरि बाटोमा जुन मेरी जीवन साथी उनीसँगै गएको थिएँ म अमेरिका, अस्ट्रेलिया पनि उनीसँगै गएँ। त्यो सबै उनले पनि त्यहाँ देखिन्। तर उनलाई चाहिँ फेरि यो चलचित्र यो फिल्म हेर्ने कहिले पनि भएन है। उनी पनि गाउँको दाप्चा बसेरी गाउँबाट लिएर आएको मैले। उनको बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थेन, हजुरआमा हुनुहुन्थ्यो, उहाँहरूसित मैले मागेर लिएर आएको जीवनसाथी। उनलाई चाहिँ यो फिल्म हेर्न जाउँ, बुढाले खेले फिल्म हेरौँ, उ गरौँ भन्ने कहिले पनि त्यो समय पनि मिलेन। किनभने बालबच्चा जन्मिए, बालबच्चा जन्मिनु पऱ्यो। म मध्यम परिवार हुँ, किसानीको छोरो, किसानको छोरो है। त्यहाँ अलिकति जग्गा आफैले उ गरेर खानुपर्ने, मेलापाता जानै पर्ने।
अनि गाई पाल्छिन् उनी है। उनले पनि त्यति स्कुल पढ्न पाइनन्। अनि उनलाई चाहिँ मैले के भन्थेँ, म पनि घर मेरो गोठाटारको अब त्यो विकट मैले भनिहालेँ। अहिले आएर अलिकति सुविधा भयो गाडीको, जोरपाटी ओर्लिएर जानुपर्ने अथवा सिनेमामङ्गल उताबाट पुरानो सिनेमामङ्गल ओर्लिएर जानुपर्ने। अब सुटिङ नाटक हुँदाखेरि बेलुकै हो। फेरि म जागिर पनि गर्थेँ नेपाल दूरसञ्चार संस्थानमा, नाइट ड्युटी गर्थेँ, दिउँसो सुटिङ गर्थेँ। अनि अब त्यो हिसाबले म घर जान नपाउने, म आफ्नो ड्युटी नभएको बेलामा जहाँ सुटिङ हुन्छ त्यहीँ बसेर बिहान चाँडै मुभ गराउने काम पनि गर्थेँ। यसरी गर्दाखेरि सबै बालबच्चा पढाउनेदेखि लिएर औषधि उपचार मेरो मात्र होइन, मेरा भाइहरू पनि दुईवटा थिए। उनले नै हेरेकै हुन्। आज कान्छो छोराले अमेरिकामा भर्जिनिया हस्पिटलमा डाक्टरको ड्युटी जोइन गरेको छ। हजुरहरूको आशीर्वाद प्रभुको कृपाले त्यो पढ्दै नपढेकै आमाको देन हो है। माइलो बाबुले यहीँ बिएससी फर्स्ट डिभिजन कम्प्युटर साइन्समा बिएससी फर्स्ट डिभिजन गरेर आज अस्ट्रेलियामा गएर सिभिल इन्जिनियर पास गर्दैछ बाबुले। जेठो बाबुलाई नै उनले नै पढाएकै हुन्, छोरीलाई पनि उनले नै पढाएकै हुन्। आफ्नो पाहुना पासादेखि लिएर सम्पूर्ण क्रिया गर्ने उनी नै हुन्। सत्कार गर्नेदेखि लिएर सबै। अब उनले यसो नगर्नुहोस् भनेर कहिले पनि भनिनन्। उनले त्यो परिवार धान्दिएको हुनाले म यसरी खुलेर लाग्न पाएँ। कलाकारितालाई नै अगाडि बढाएँ। अफिस पनि अहिले म रिटायर भएँ 2070 सालमा। म 58 वर्ष पुगेँ र अहिले पेन्सन लिइरहेको छु, पेन्सनमा बसेको छु। यो सबै उनकै हो। उनको साथ नभइदिए भए त सम्भवै थिएन। पक्कै पनि हामीलाई सुन्दै पनि तपाईँ एउटा कलाकार मात्र होइन, तपाईँ एउटा सरकारी जागिरे पनि हुँदो रहेछ होइन। कलाकार आफैमा एउटा व्यस्त नाम हो होइन। व्यस्त हुँदाहुँदै पनि आफ्नो जागिर, साथमा परिवार होइन, 3 जना छोराछोरी अनि कलाकारितालाई पनि यसरी क्रमिक रूपमा अगाडि बढाएर होइन यो मेरोसँग पनि तपाईँ स्टिल कन्टिन्यू हुनुहुन्छ भने पछाडि दर्शकहरूले आफै पनि बुझ्न सक्नुहुन्छ तपाईँ कति पोजिटिभ हुनुहुन्छ भनेर। यो उहाँहरूको आशीर्वाद हो एकदमै। परिवारबाट तपाईँको श्रीमतीको पनि निकै नै साथ सपोर्ट रहेछ, तपाईँले भनिहाल्नुभयो होइन। त्यो कर्मचारी सरकारी जागिरे हुँदाहुँदै होइन तपाईँलाई कहिलेकाहीँ त भनौँ न परिवारलाई समय दिन पनि भ्याउनु भएर तपाईँ अफिसबाटै सुटिङमा जान्थे पनि भन्नुभयो। कहिलेकाहीँ आमाले होइन नगर्नु, छोडिदिनु, यो जागिर छँदैछ भन्ने टाइपको कुरा गर्नुभयो कि भएन कहिलेकाहीँ चाहिँ? होइन, त्यो उनले कहिले पनि भनिनन्। अब रहर त उनको पनि हुन्छ नि, आफ्नो माइत जाउँ होइन, आफन्तलाई भेट्न जाउँ, बुढालाई लिएर जाउँ, त्यो चाहिँ मैले पुरा गर्न सकिनँ उनको है। त्यो मलाई भनिनन् उनले, तर त्यो रहर त उनको हो नि है। अनि त्यो त्यताबाट टाढा भइयो, त्यो मलाई उनको अब मैले पाप गरेँ होला, क्षमा चाहन्छु है। आफन्तहरू पाहुना अब कहीँ पनि जान पाइएन क्या, किनभने जागिर गर्नै पर्यो, त्यसपछिको आफ्नो कर्म कलाकारिता गर्नै पर्यो। यसले गर्दाखेरि अलिकति आफन्तहरू चाहिँ अलिकति होइन, आफन्तहरू कहाँ जान पाएको छैन। र पनि अब उहाँहरूले पनि ल ठिक छ, राम्रो छ तपाईँको भनेर फोन गरेर हेरेर फोन गरेर भन्नुहुन्छ। अब उहाँहरू क्षमा चाहन्छु, माफी माग्छु उहाँहरूसित है। ल राम्रो छ, गर्नुहोस् भन्नुहुन्छ। सम्धिनीज्यूहरूलाई पनि भेट्न पाएको छैन, मामा घर पनि जानु पाएको छैन, उनको आफ्नो माइतीमा पनि जानु पाएका छैनन्, म पनि अब ससुराली जानु पाएको छैन, अब क्षमा गर्नु भनेर भन्ने गर्छु है। त्यो उनले कहिले पनि त्यस्तो चाहिँ भनिनन्। नभनेकै कारण म कन्टिन्यू अगाडि बढ्न पाएँ। लगभग धेरै कुरा थाहा पायौँ हामीले तपाईँको बारेमा होइन। अन्तिममा पनि छौँ, कलाकारिता क्षेत्रमा मात्रै लागेर जीविकोपार्जन हुँदैन भन्ने एउटा भनाइ पनि छ कि होइन।
देख्दाखेरि होइन रमाइलो हुन्छ जस्तो हुन्छ, तर त्यति आम्दानी हुँदैन, जीविकोपार्जन गर्न त्यति सजिलो छैन है, कलाकारिता मात्रै लागेर पनि भन्ने भनाइ छ। तपाईँ त सरकारी जागिरे सँगसँगै कलाकारितामा लाग्नु भएको रहेछ, त्यो भएर यो लेभलसम्म यसरी आउनुभयो जस्तो लाग्यो है तपाईँको कुरा सुन्दै गर्दाखेरि मैले अनुभव गरेको। तर अहिलेको यो सिचुएसनमा होइन, यो जेनेरेसनका तपाईँ त धेरै अगाडिको सिनियर अग्रज कलाकार हुनुहुन्छ, अहिले धेरैजनालाई रहर हुन्छ कलाकारितामा लाग्ने। उहाँ कलाकारितामा आउन इच्छुक दर्शक श्रोताहरूलाई चाहिँ उहाँहरूलाई क्युरियोसिटी हुनसक्छ कि होइन, सुनेको कुरा हो कि होइन भन्ने हुनसक्छ। तपाईँ के भन्न चाहनुहुन्छ, कलाकारितामा लाग्नु ठिक हो कि होइन, होइन कलाकारिताले जीविकोपार्जन हुन्छ कि हुँदैन, अलिकति तपाईँको अनुभवमा विस्तृत गरिदिनुहोस् न। होइन, जीविकोपार्जन हुन्छ। कलाकारितामा लाग्नलाई चाहिँ अहिले चाहिँ अब मेन कुरो, सबैभन्दा ठुलो कुरो शिक्षा चाहिँ हामीले आर्जन गर्नै पर्छ है। पहिलो त्यो शिक्षा लिनु पर्यो, त्यसपछि यहाँ भित्रबाट म कलाकार बन्छु, म गर्छु भनेर लाग्ने व्यक्तित्वलाई एकदमै राम्रो छ, सुवर्ण अवसर हो यो। किनभने इमान्दारीपूर्वक लाग्नु पर्यो, मनदेखि लाग्नु पर्यो र सिक्ने मौका छ। अहिले त कुन उसमा जाने, कमेडीमा जाने, नर्मल उसमा जाने, नायक नायिकालाई पनि नायिका बन्छु भन्नलाई पनि सिक्ने अवसर छ, नायक बन्नेलाई पनि सिक्ने अवसर छ। आफ्नो खुबी देखाउनलाई त अहिले त सुवर्ण अवसर छ। पहिला केही पनि थिएन, यो टिकटक पनि थिएन, युट्युब पनि थिएन, केही थिएन। त्यो बन्द उसमा रिलमा खिचिन्थ्यो, हेर्न पाइन्थेन। क्यामेराम्यानले हेर्नुहुन्थ्यो, डाइरेक्टरले पनि हेर्न नपाउने। क्यामेराम्यानले खिचेको त्यो हेरेर ठिक छ भनेपछि ठिक छ। त्यो बेलाको समयमा चाहिँ अलिकति गाह्रो थियो, किनभने फिल्महरू पनि कम बन्थे, टेलिभिजन पनि खुलिएका थिएनन्। अहिले त मोबाइलमा आफूले आफ्नो खुबी प्रदर्शन गरेर टिकटकमा हाल्न सकिन्छ। तर मनदेखि गर्नु पर्यो, राम्रो चिजको लागि गर्नु पर्यो। आफूसित भएको प्रतिभा क्यारिकेचर गर्न सकिन्छ कि, कमेडी गर्न सकिन्छ कि, आफ्नो के गर्न सकिन्छ, त्यो सबै त्यो मोबाइलमा अहिले टिकटकमा हालेर, टिकटकबाट अहिले कतिजना नायिकाहरू मोडल बन्नु भएको छ, चर्चित बन्नु भएको छ, दर्शकको मनभित्र बस्नु सफल हुनु भएको छ। त्यही अनुसार आर्जन पनि भएको छ, आर्थिक आर्जन पनि भएको छ। अहिले त अवसरै अवसर छ, तर इमान्दारीपूर्वक पहिला शिक्षा चाहियो। आफूसित शिक्षा भयो भने त्यो संसारमा जुनसुकै ठाउँमा यहाँ मात्रै होइन, अवसरहरू आउँछन्। मैले हलिउडको फिल्म खेल्ने मौका नि पाएँ, तर मसित इङ्ग्लिस बोल्ने क्षमता थिएन, मैले पाएँ। अब त्यो त आफ्नो क्षमता। हिन्दी त म मजाले बोल्छु, हिन्दीको त उनीहरू खुसी भए म जति मैले मौका पाएँ, जति काम गर्न पाएँ। यहाँ मात्रै होइन, पोखरामा सुटिङ भएको थियो अगले जन्म में मोहे बेटी ही की जो भन्ने सिरियल। यहाँ हाम्रो त्यो आम हडताल भयो, उनीहरूको 10 एपिसोड अन एयर भइसकेपछि पोखरामै थिए युनिटहरू, आम हडताल 10 दिनको भयो। रिङ रोड घेर्ने कार्यक्रम भयो, उनीहरू डराए। मैले डाइरेक्टर तै पनि भनेको थिएँ, तर त्यो सम्भव 10 दिन त होइन, 3 दिनमा फिर्ता भयो। मैले भने जस्तै भयो हुन चाहिँ, तर उनीहरू डराएर फर्के। मलाई बम्बईमा बोलाए, त्यो कसार टुङ्गाउनुपर्छ, तपाईँ आइदिनुपर्छ, यहाँको एकदमै राम्रो भइरहेको थियो, अब दुर्भाग्य यस्तो भइदियो, तपाईँलाई हामी बम्बई बोलाउँछौँ भनेर बम्बई बोलाए। फिल्म सिटीमा सुटिङ गरियो, त्यहाँ पनि आहा भन्ने तारिफै पाइयो। भित्र मनदेखि इच्छा राखेर गरियो भने सफलै सफल छ, असफल कहीँ पनि छैन। यही भन्न चाहन्छु। तपाईँको जीवनसँग रिलेटेड यो क्षेत्रमा लागे पश्चात साथै तपाईँको फ्यामिलीको बारेमा पनि धेरै कुरा जानकारी लियौँ हामीले होइन। तपाईँले आफ्नो अनुभव पनि सेयर गरि नै हाल्नुभयो। अन्तिममा म के भन्न चाहन्छु भनेदेखि तपाईँले यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ म चाहिँ पूर्ण कलाकार भएँ है, सन्तुष्टि, आफ्नो एउटा सन्तुष्टि हुन्छ नि, हो यतिसम्म मैले आफूले सोचेअनुसार यति बेला चाहिँ म भएँ है, सेटिस्फाइड।
त्यो चाहिँ तपाईँ कुन सिरियल अथवा फिल्म खेल्दाखेरि होस् अथवा कुनै टेलिसिरियल गर्दाखेरि होस् त्यो बिन्दुमा पुगेर चाहिँ हो मैले भने जस्तो कलाकारमा भएँ भन्ने खालको आभास भएको थियो तपाईँलाई? होइन, सबै जति पनि काम गरियो त्यसमा सन्तुष्टि नै छु है, एकदमै पूर्ण भन्ने चाहिँ छैन। अझ प्रयास गर्दैछु म। त्यस्तो कतै कतै चाहिँ जुरे पनि क्यारेक्टर। अनि तपाईँले त्यही त स्टार्टिङ गरेर तपाईँ यो क्षेत्रमा लागे पश्चात चाहिँ अब चाहिँ मैले भने जस्तो म कलाकार भएँ है भन्ने खालको एउटा आभास आउँछ नि। तपाईँले सुरु गरे पश्चात अहिले त धेरै समय भयो, तपाईँ अब पूर्ण भइसक्नुभयो, दर्शकले धेरै रुचाउनु भएको छ तपाईँको क्यारेक्टरलाई। मैले स्टार्टिङको कुरा गरेँ, म कलाकार भएँ, अब चाहिँ मैले भने जस्तो भयो, मैले सोचे जस्तो कलाकार बन्न सक्छु कि भन्ने खालको कन्सेप्ट कुन चाहिँ टेलिसिरियल फिल्म? पुन्टे दमाईको क्यारेक्टर गरेको थिएँ मैले टाढाको बस्तीमा। त्यो अनियर भइसकेपछि चाहिँ त्योभन्दा पहिला चक्रव्यूह भएको थियो, सरी चक्रव्यूह टेलिसिरियल भएको थियो। त्यसबाटै म अब त्यो धेरै माया पाइयो त्यो चक्रव्यूहदेखि नै सिरियलमा। त्यसपछि झन् टाढाको बस्ती आयो, त्यस पछाडि कन्टिन्यू भइहाल्नु भयो। आफू यसरी निरन्तर यो क्षेत्रमा लागिरहँदा, यति मिठो सफलता पाइरहँदा तपाईँको 3 जना छोराछोरी हुनुहुन्छ होइन? तपाईँ त आफू सेल्फ आफ्नो इच्छा शक्तिले आउनुभयो, तर तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई होइन म कलाकार भएँ, यो कलाकारितामै लगाउँछु भन्ने खालको भनौँ न 3 जनै हुनुहुँदो रहेनछ यो क्षेत्रमा होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई सोध्न मन लाग्यो तपाईँलाई, म पनि छोराछोरीलाई 3टा मध्ये एउटालाई मात्रै भए पनि कलाकारितामा लगाउँछु है भन्ने खालको भएन अथवा उहाँहरूको इन्ट्रेस्ट नै नभएर भयो? एकचोटि बाबु यो तृष्णा फिल्म उगेन छोपेलले डाइरेक्सन गर्नुभएको थियो, भुवन केसीजी हुनुहुन्थ्यो। त्यसमा चाहिँ गाइनेको क्यारेक्टर गरेको थिएँ मैले, एउटा गीतमा गाइनेको क्यारेक्टर गरेको थिएँ। अनि त्यहाँ प्रोडक्सनले भन्नुभयो 2टा बच्चा चाहियो, तपाईँको बच्चा ल्याउनु मिल्छ भन्नुभयो। म त घर आउनुपर्ने फेरि भोलि सुटिङ भनेर भन्नुभयो। घर जान आउनलाई नि अलिकति कठिन थियो भनिहालेँ। बच्चाहरू त छन्, 2टा छोरा छन्। त्यो कचौरा यसो समातेर मागेर बस्छन् उनीहरू, तपाईँ चाहिँ गीत गाइने सारङ्गी रेट्ने भनेर भने। हुन्छ म एकचोटि घर गएर कुरा गर्छु भने। अनि घर गएर बाबु 2टा छोरालाई, जेठो छोरा र माइलो बाबुलाई सोधेँ मैले। माइलो बाबु 8 वर्षको पुगेको थियो, जेठो बाबु माइलो बाबु 5 वर्षको, 3 वर्षको ग्याप थियो। अनि जाने हो बुवासित फिल्म खेल्न जाने हो? नजाने। अनि तिमी नि? नजाने। यसै ल भइगयो छोडिदेऊ भनेर अनि मैले सरी भनेर भने। अनि बच्चाहरू अरू नै आए। 2 जनालाई चाहिँ सोधेँ, छोरीलाई चाहिँ मैले सोधिनँ। अनि कान्छो बाबु त सानै थियो, उसलाई पनि मैले सोधिनँ। अनिखेरि उनीहरूलाई चाहिँ भएन। भनेपछि उहाँहरूकै रुचि नभएको कारणले गर्दाखेरि उनीहरूलाई थाहा थियो बुवा कलाकार हुनुहुन्छ भनेर। उनीहरूले मनले कहिले पनि भनेनन् म पनि खेल्छु भनेर कहिले पनि। हुन्छ, तपाईँले आफ्नो व्यस्त समय निकालेर होइन हामीले धेरै कुरा थाहा पाउने अवसर पायौँ। धेरै जसोलाई त तपाईँको बारेमा थाहा पनि थियो र जतिलाई पनि थाहा थिएन अझ विस्तृत रूपमा आज हामीले बुझ्ने मौका पनि पायौँ। विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई, हजुरको व्यस्त समय निकालेर हामीसँग आफ्नो अन्तर्वार्ता, आफ्नो अनुभवहरू सुनाउनको लागि हामी समक्ष आउनुभयो। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यही हो, अब अहिलेको समय ठिक छैन। जहाँ हुनुहुन्छ संसारभरि जहाँ हुनुहुन्छ भगवान रूपी दर्शकहरू सधैँ ईश्वरले कृपा गरिरहँ, सद्बुद्धि दिउँ। यो कोरोना केही होइन भनेर मन नभड्काइदिउँ। यसलाई चाहिँ यो रोग हो, यसले पीडा दिन्छ, योसित जोगिनुपर्छ भन्ने सबैको मनमा रहोस् र पाएसम्मको भ्याक्सिन लगाउँ र अरूलाई पनि भ्याक्सिन लगाउन जाऊ भनौँ। आफूले थाहा पाएको सबैलाई सेयर गरौँ, सुखी भएर बाँचौँ सबैजना। परमेश्वरले कृपा गरून्। जय होस्।
पक्कै पनि उहाँबाट हामीले निकै नै सकारात्मक कुराहरू सिक्न पायौँ होइन। कलाकारिता क्षेत्रमा लागेर पनि यति पोजिटिभली होइन सुरुको चरणदेखि अहिलेसम्म पनि निरन्तरता दिएर चाहिँ आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाइरहनु भएको रहेछ। उहाँको अनुभवले धेरैजनामा सकारात्मक यो कलाकारिता क्षेत्रलाई जतिले नराम्रो भन्नुहुन्थ्यो उहाँहरूले पनि सकारात्मक रूपले हेर्नुहुनेछ भन्ने आशा राख्छु मैले पनि भन्दै आजको यस अन्तर्वार्ताबाट बिदा लिन चाहन्छु। पछि पनि उहाँसँग उहाँका अझ आज सोध्न छुटेका समय नमिलेका कुराहरू फेरि ल्याउनेछु भन्दै आजको यस एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।